नमस्ते एन्ड वेलकम टु BNB क्लास। हाम्रो ब्याङ्किङ मोड्युल अन्तर्गत अब यो नयाँ भिडियो आज पुनः हामी लिएर प्रस्तुत भएका छौँ। सुरु गर्नुभन्दा पहिला काइन्डली सब्सक्राइब टु आवर च्यानल इफ यु आर न्यू टु अस एन्ड प्रेस द बेल आइकन टु गेट द फर्स्ट अपडेट्स वेनेभर वी अपलोड अ न्यू भिडियो। सब्सक्राइब र बेल आइकन प्रेस गर्नुहोला। आजको हाम्रो टपिक छ एसेट लायबिलिटी म्यानेजमेन्ट, सम्पत्ति दायित्व व्यवस्थापन। सर्ट फर्म तपाईले हेर्नु भएको होला, ALM भनिन्छ। अगाडि बढौं। ALM के हो त यो? नामले नै यसको परिभाषा धेरै हदसम्म हैन प्रस्ट्याइदिएको छ। एसेट लायबिलिटी म्यानेजमेन्ट। अब एकछिन हामी केही सोचौं है, अनि सोचौं कि यो एसेट र लायबिलिटी हामी आफ्नो एकाउन्टमा फाइनान्समा कहाँ देख्ने गर्छौं? एकै ठाउँमा हो। यदि तपाईले सोच्नुभयो ब्यालेन्स सिट, त त्यो एकदम सही जवाब छ। Balance sheet is the statement where we list out all the items under asset and liability into different sides. हैन, बासलातमा नै हामी सम्पत्ति र दायित्व अन्तर्गतमा पर्ने जति तत्त्व हुन्छन् ती सबै चाहिँ हामी हैन एकै ठाउँमा चाहिँ लिस्ट आउट गर्ने गर्दछौँ। भनेपछि एसेट लायबिलिटी म्यानेजमेन्ट के हो? It is the management of the items of the balance sheet in terms of volume and quality. बासलातमा रहेका या देखा परेका सबै तत्त्वहरू वा अङ्गहरूलाई व्यवस्थापन गर्नु नै सम्पत्ति दायित्व व्यवस्थापन भनिन्छ। किनभने हामीले थाहा छ बासलातमा दुईवटा मात्र मुख्य वर्गहरू हुन्छन्, एउटा सम्पत्तिको, अर्को दायित्व। त्यस अन्तर्गतमा विभिन्न हैन विभिन्न टाइप्सहरू हुन्छन्, विभिन्न प्रकारका त्यो सम्पत्ति, विभिन्न प्रकारका लायबिलिटिजहरू त्यहाँ दिइएको हुन्छ। भनेपछि एसेट लायबिलिटी म्यानेजमेन्ट इज एक्चुअली द प्रोसेस वेयर बाई द ब्याङ्क or the organization intends to have qualitative asset and liability, गुणस्तरीय सम्पत्ति र दायित्व आफ्नो बासलातमा देखा परोस् भन्ने उद्देश्यले जुन प्रक्रिया अपनाइन्छ वा जुन कार्य विधि अपनाइन्छ या जुन गतिविधिलाई अगाडि सारिन्छ त्यसलाई नै हामी के भन्छौँ? एसेट लायबिलिटी म्यानेजमेन्ट। अब यसका केही परिभाषाहरू हामीले लेखेका छौँ, यहाँ हेरौँ हैन। अङ्ग्रेजीमा पनि छन् र नेपालीमा तपाईँ यो हेर्न सक्नुहुन्छ। हामी यो दोस्रो परिभाषा एकचोटि म पढ्छु। ALM is the comprehensive and dynamic framework for measuring, monitoring and managing the financial risks. ALM के हो? सम्पत्ति दायित्व व्यवस्थापन भन्यो भने एउटा कम्प्रिहेन्सिभ, बृहत हो र डाइनामिक, गतिशील हो, फ्रेमवर्क, एउटा ढाँचा हो। यो के को लागि? मापन गर्न, मोनिटरिङ अनुगमन गर्न र म्यानेजिङ व्यवस्थापन गर्न। के को व्यवस्थापन? फाइनान्सियल रिस्क, वित्तीय रिस्कहरू, जोखिमहरू एसोसिएटेड विथ, केसँग त्यो सम्बन्धित हुन्छ? चेन्जिङ इन्ट्रेस्ट रेट्स, बदलिदो ब्याज दर, फरेक्स रेट्स, फरेन एक्सचेन्ज रेट्स जसले हामी भन्छौँ, विदेशी विनिमय दरमा कुनै परिवर्तन आउँछ र अन्य परिवर्तन, अन्य तत्त्वहरूमा परिवर्तन आउँछ जसले संस्थाको लिक्विडिटीलाई, लिक्विडिटी भनेपछि तरलतालाई असर पार्दछ। यहाँ लिक्विडिटी मात्र हामी भन्न सक्दैनौँ, यहाँ प्रोफिटेबिलिटी पनि भन्न सकिन्छ। नाफा आर्जन गर्ने जुन क्षमता हुन्छ संस्थाको, त्यसलाई नै असर पार्छ भने त्यो सबै कुरालाई मेजर गर्ने, मोनिटर गर्ने र म्यानेज गर्नुलाई नै हामी के भन्छौँ? एसेट लायबिलिटी म्यानेजमेन्ट। यो एउटा निरन्तर प्रक्रिया हो जस अन्तर्गत ब्याङ्कको सम्पत्ति तथा दायित्वको परिमाण भन्छौँ है, क्वान्टिटी या भोल्युम भनौँ, भुक्तानी अवधि, म्याच्युरिटी पिरियड, कहिले चुक्ता गर्नुपर्ने छ या पाउनु पर्ने छ त, ब्याज दर, इन्ट्रेस्ट रेटका कुरा र तिनको उपज, इल्ड्स भन्छौँ नि हामी, त्यहाँबाट चाहिँ हामी कति आर्जन गरिरहेछौँ त्यो सम्बन्धी योजना तर्जुमा गर्नु तथा नियन्त्रण गर्नु, त्यसलाई नै हामी यो सम्पत्ति दायित्व व्यवस्थापन भन्छौँ। अब्जेक्टिभ्सको कुरा गरौँ, उद्देश्य किन हामीले यो एसेट लायबिलिटी म्यानेजमेन्ट किन चाहियो त? पहिलो पोइन्ट हेरौँ, यसको मुख्य 3वटा हुन्छन्, त्यसबाहेक अन्य पनि हामीले कुरा गरेका छौँ।
प्रोजेक्ट और इन्हान्स नेट इन्ट्रेस्ट इन्कम, कुल ब्याज आम्दानीको प्रक्षेपण गर्नुपर्ने एउटा उद्देश्य हो। पहिला चाहिँ प्रक्षेपण गर्नु पर्यो, ल आगामी वर्ष चाहिँ हामी कति ब्याज आम्दानी गर्ने त, र त्यसलाई वृद्धि पनि गर्ने, त्यो पनि हाम्रो उद्देश्य हुनुपर्छ। मात्र प्रक्षेपण गरेर होइन, हाम्रो प्रक्षेपण ल 1 करोड रुपैयाँ छ भने हामीले त्यसलाई अझ बढाउनलाई चाहिँ प्रयास र कोसिस गर्नुपर्ने हुन्छ। यो चाहिँ पहिलो उद्देश्य। दोस्रो, टु प्रोजेक्ट और इन्हान्स नेट इन्ट्रेस्ट स्प्रेड भन्छौँ नि हामी। अब यो नेट इन्ट्रेस्ट स्प्रेड के हो भन्दाखेरि हामीले कति ब्याज दरमा पैसा ब्याङ्कले होइन, कति ब्याज दरमा पैसा चाहिँ ग्राहकबाट उठाएको छ र कति ब्याज दरमा चाहिँ हामीले पैसा लगानी गरेका छौँ त, त्यस दुवै तत्त्वको बीचको फरकलाई हामी नेट इन्ट्रेस्ट स्प्रेड भन्छौँ। यस सम्बन्धी हामीले एउटा भिडियो पनि बनाएको छौँ, त्यसलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ। म चाहिँ माथि लिङ्क दिइदिन्छु, तपाईँ त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। कुल ब्याज स्प्रेडको प्रक्षेपण गर्नु कति होला त यो वर्ष र कति हामी बढाउन सक्छौँ, त्यो दुईटै कुरालाई चाहिँ हामी उद्देश्यको रूपमा एसेट लायबिलिटी म्यानेजमेन्ट अन्तर्गत हेर्नुपर्छ। तेस्रो र महत्त्वपूर्ण छ, टु प्रोजेक्ट और इन्हान्स मार्केट भ्यालु अफ नेटवर्थ अफ ब्याङ्क। ब्याङ्कको बजार मूल्यको कुल मानको प्रक्षेपण र वृद्धि गर्नुपर्छ हामीले। मार्केट भ्यालु, ल एउटा ब्याङ्कको होइन अहिले चाहिँ कति छ, नेटवर्थ कति छ, नेटवर्थ भनेपछि त्यो ब्याङ्कको कुल मान भनौँ न होइन, वर्थ भनेपछि मान चाहिँ कति छ, यसको कसरी क्यालकुलेट गर्ने भन्दाखेरि हामी जब एसेटबाट लायबिलिटी घटाइदिन्छौँ, सम्पत्तिबाट जब हामी दायित्व घटाइदिन्छौँ भने हामी नेटवर्थ आउँछ कि ब्याङ्कको अहिले चाहिँ कति भ्यालु छ त होइन, र त्यो भ्यालुको चाहिँ मार्केट प्राइस कति हो त, बजार मूल्य। अब यो कहाँ देखिन्छ त, यो देखिन्छ तपाईँको बजारमा सेयर मार्केटमा देखिने जो ब्याङ्कको सेयरको प्राइस हुन्छ, मूल्य हुन्छ, त्यहाँबाट चाहिँ यो हुन्छ। भनेपछि यो बढाउनका निम्ति हामीले ब्याङ्कको विभिन्न तत्त्वहरूलाई बढाउनु र राम्रो बनाउनु पर्ने हुन्छ। भनेपछि यसले प्रक्षेपण पनि गर्ने र यसले वृद्धि पनि गर्ने उद्देश्य चाहिँ एएलएमको हुन्छ। अब अन्य उद्देश्य हेर्नु भने रिस्क म्यानेजमेन्ट डिसिप्लिन चाहिँ लागू गर्नुपर्ने, जोखिम व्यवस्थापन अनुशासन। हरेक ब्याङ्क छ, विभिन्न ब्रान्च छन्, त खालि मात्र हेड अफिसले गरेर त भएन। Every branch of the bank should ensure that the risk management is followed as laid down by the head office. अनि अर्को अब्जेक्टिभ, टु स्ट्राइक अ ब्यालेन्स एमङ स्प्रेड प्रोफिटेबिलिटी र भायबिलिटी। अब हामीले स्प्रेड भनेपछि इन्ट्रेस्ट स्प्रेड है, ब्याङ्कको स्प्रेड नाफा र व्यवहारता बीच सन्तुलन मिलाउन चाहिँ उद्देश्य लिएको हुन्छ। अब के गर्नु पर्यो भन्दाखेरि हामीले खालि नाफा कमाउने उद्देश्य गयो भने फेरि ब्याङ्कले जोखिम हुन्छ होइन, स्प्रेडलाई चाहिँ के कम गरिदियो भने अनि हाम्रो नाफा चाहिँ कम हुन जान्छ। र यदि यो दुइटैले सन्तुलन गरिएन भने हाम्रो व्यवहारता, हाम्रो के भन्छ एक्जिस्टेन्स, हाम्रो अस्तित्वमा नै खतरा आउन सक्छ। भनेपछि यो तीनै कुरालाई चाहिँ मिलाउनु पर्यो। बढी नाफाको चक्करमा गयो भने घाटा भएर अस्तित्व गुम्न सक्छ। त्यस नाफाले कन्ट्रोल गरेर हामी इन्ट्रेस्ट स्प्रेड लो नै राखौँ ताकि हामीले रिस्क कम हुन्छ भन्यो भने फेरि हाम्रो प्रोफिटेबिलिटी घटेर अनि हाम्रो के भन्छ अस्तित्वमा नै असर पर्न जान्छ। भनेपछि यो सबैमा एउटा ब्यालेन्स स्ट्राइक गर्नु पर्यो। अर्को एउटा उद्देश्य टु म्यानेज द मिसम्याच प्रुडेन्टली। मिसम्याच के को बीचमा, एसेट र लायबिलिटीको बीचमा। हरेक संस्थामा एसेट र लायबिलिटी हुन्छ, तर कुन एसेटले कुन लायबिलिटी क्रिएट गरिरहेछ या कुन सोर्सबाट कुन हामी नयाँ सम्पत्ति आर्जन गरिरहेछ, त्यसमा हमेसा केही न केही मिसम्याच हुन्छ। त्यो मिसम्याचलाई नै म्यानेज गर्नु, म्याच गराउनु चाहिँ उद्देश्य हुँदैन। त्यो जुन मिसम्याच हो, जुन चाहिँ रहि नै रहन्छ होइन, त्यसलाई चाहिँ म्यानेज गराउने। अब जस्तै हामीले चाहिँ कतैबाट लोन लियौँ 5 लाखको अनि हामीले सम्पत्ति आर्जन गऱ्यौँ 7 लाखको, 2 लाख चाहिँ हामीले आफ्नो पैसाबाट प्रयोग गऱ्यौँ भनेपछि हाम्रो यहाँ एसेट र लायबिलिटी सेम त भएन। लायबिलिटी त हाम्रो 5 लाख मात्र भयो, सम्पत्ति कति छ हाम्रो 7 लाख। त्यो मिसम्याच जहिले नै रहन्छ, तर यसलाई चाहिँ मिलाउनमा हामी केन्द्रित हुनु हुँदैन, यसको व्यवस्थापनमा हामी केन्द्रित हुनु आवश्यक हुन्छ।
अब के स्ट्राटेजी हुनसक्छ हामी हेरौँ। तीनवटा मुख्य स्ट्राटेजी। पहिला स्प्रेड म्यानेजमेन्ट, ब्याजको स्प्रेडको व्यवस्थापन गर्नु पर्यो। अब हामीले यो स्प्रेडलाई बढाउनु पर्यो। बढाउनु कसरी पर्यो भन्दाखेरि बाई रिड्युसिङ द रिस्क अफ साइक्लिकल रेट्स। अब जस्तै नेपालमै कोरोनाका कारण ब्याज दरहरू घटिरहेको छन्। अब जुन ब्याङ्कले ऋण लगानी गरेको थियो पहिला ठुलो बढी रेटमा, अब त घटाउनु पर्यो ब्याज दर। तर फिक्स डिपोजिट जुन लिएको थियो पहिला, मानौँ न होइन 9.5% या 9%मा, त्यो त अहिले स्वाट घटाउन मिल्दैन किनभने राष्ट्र ब्याङ्कको नियम छ। भनेपछि त्यो त अहिले अलिकति मिसम्याच भयो नि त हो। त्यो चाहिँ प्रक्षेपण गरेर अलिकति मिलाउनुलाई नै हामी स्प्रेड म्यानेजमेन्ट भन्छौँ। दोस्रो ग्याप एनालिसिस एन्ड म्यानेजमेन्ट। ग्याप भनेपछि अन्तरालको विश्लेषण गर्नु पर्यो। अब यो ग्याप भनेपछि टाइम ग्यापको कुरा हो है, समय अवधि बिचको ग्याप। जस्तै कुनै सम्पत्ति चाहिँ 1 वर्षको लागि चाहिन्छ, कुनै सम्पत्ति 10 वर्षको लागि चाहिन्छ होइन। कुनै दायित्व चाहिँ 1 वर्षभित्रैमा चुक्ता गर्नुपर्छ, कुनै दायित्व चाहिँ 5 वर्षमा। जस्तै उदाहरण डिबेन्चर अहिले ब्याङ्कहरूले जारी गरिरहेछन्, त्यो त एक किसिमको लायबिलिटी हो, दायित्व हो। त्यो कुनै 5 वर्षको छ, 7 वर्षको छ। अनि त्यसले प्रयोग गरेर विभिन्न ऋणहरू दिइरहेको छ। कुनै ऋण 10 वर्षको हुन्छ, कुनै 1 वर्षको हुन्छ, कुनै 15 वर्षको हुन्छ। भनेपछि त्यो ग्यापलाई चाहिँ एनालाइज गरेर र म्यानेज गर्नु नै ग्याप एनालिसिस म्यानेजमेन्ट। र तेस्रो इन्ट्रेस्ट सेन्सिटिभिटी। यो संवेदनशीलता, ब्याज संवेदनशीलताको चाहिँ बुझ्नु पर्यो हामीले कि यदि ब्याज घटबढ भयो भने, जसरी अहिले कोरोनाको टाइममा भइरहेछ भने, हाम्रो टोटल इन्ट्रेस्ट मार्जिन र हाम्रो प्रफिटमा कसरी असर गर्छ त, त्यो एनालिसिस गर्नु पनि यसको चाहिँ एउटा ठुलो स्ट्राटेजी, रणनीति हो। के रिस्क हुन्छ, रिस्कको बारेमा हामीले पहिला नै एउटा भिडियो बनाइसकेका छौँ। म यहाँ माथि लिङ्क दिइदिन्छु, तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त एएलएममा मुख्य दुईवटा रिस्क हुन्छन्। एउटा इन्ट्रेस्ट रेट, ब्याज दर जोखिम। ब्याज दर जोखिम भन्नुभयो ब्याज दरमा परिवर्तन आएको कारणले संस्थाको नाफा, संस्थाको आम्दानी, संस्थाको अस्तित्वमा के असर पर्न सक्छ त भन्ने कुरालाई चाहिँ इन्ट्रेस्ट रेट रिस्कले देखाउँछ। दोस्रो लिक्विडिटी रिस्क, तरलता जोखिम होइन। जुन चाहिँ अब तरलता जोखिम भन्छ, ब्याङ्कमा त डेली पैसा चाहियो। कोही व्यक्ति पैसा जम्मा गर्न आउँछ भने कोही व्यक्ति के गर्छ, पैसा विथड्र गर्न होइन, निकाल्न आउँछ भनेपछि त पैसा त चाहियो ब्याङ्कसँग, अनि मात्र नै त्यो कारोबार गर्न सक्छ। त त्यो कारोबार गर्नले पैसा हमेसा हामीसँग हुनु पर्यो होइन। र अब अन्तमा एउटा हुन त इन्ट्रेस्ट रेट रिस्क यसै अन्डरमा आउँछ, बजार जोखिममा मार्केट रिस्क। तैपनि हामीले चाहिँ एउटा मुख्य तत्त्व भएको कारणले हामीले यहाँ राखिदिएको छौँ कि बजारमा उतार चढाव आयो भने हाम्रो ब्यालेन्स सिटले कसरी असर गर्छ त, त्यसलाई पनि व्यवस्थापन गर्नु चाहिँ एएलएमको अन्डरमा हो। किनभने त्यसले चाहिँ डाइरेक्ट हाम्रो ब्यालेन्स सिटलाई गर्छ नि त असर होइन। सम्पत्ति प्राइस, सेयर प्राइस बढ्यो त हाम्रो के हुन्छ, ब्यालेन्स सिटमा असर गर्छ, आदि इत्यादि कुरा। अब हामीले यो कमिटीको एउटा सानो कुरा गरौँ। सबै ब्याङ्कले एउटा सेटअप गर्छन् एल्कोहरू होइन, जसमा चाहिँ जेनरली सिइओ चाहिँ चेयरम्यान हुन्छन् अनि अन्य पदाधिकारी, उच्च स्तरीय पदाधिकारीहरू चाहिँ त्यसको सदस्यहरू हुन्छन्। यसमा मुख्य कुरा के हो छ भन्दाखेरि रिस्पोन्सिबल फर डिसाइडिङ द रिस्क म्यानेजमेन्ट पोलिसी। रिस्क म्यानेजमेन्ट पोलिसी चाहिँ ब्याङ्कको चाहिँ डिसाइड गर्नलाई यही समितिले गर्छ र गाइडलाइन्स, त्यसका निर्देशन आदेश होइन, निर्देशिकाहरू भनौँ न, के को लागि, तरलताको लागि, ब्याज दरको लागि, फरेन एक्सचेन्जको लागि, इक्विटी प्राइस रिस्कको लागि होइन। यसमा चाहिँ रिस्क रिटर्नले चाहिँ देखिन्छ कि कति जोखिम र कति प्रतिफल। यही कुरालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यस समितिले एल्कोको सम्बन्धी पोलिसीहरू बनाउने गर्छ। भनेपछि यसले के गर्छ कि ब्यालेन्स सिटमा कहाँबाट रिस्क छ, कहाँबाट प्रतिफल छ त, र कसरी त्यो दुइटैले म्यानेज गर्न सकियोस् त, त्यसै सन्दर्भमा रहेर चाहिँ यो समितिले काम गर्ने गर्दछ। त्यही कुराले चाहिँ हामीले लेखेका छौँ। तपाईँ एकचोटि यहाँ पढ्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ तिनैवटा कुरा हुन्छ कि इन्ट्रेस्ट स्प्रेडको कुरा, सेन्सिटिभिटीको कुरा र ग्यापको कुरा होइन। ब्याज दर कसरी आउँछ, कसरी बढाउने, कसरी घटाउने, सम्पत्ति र दायित्व बिचको जुन समय अवधिको अन्तराल छ त्यसलाई चाहिँ कसरी सन्तुलनमा मिलाउने, र ब्याज दर प्रति हाम्रो ब्याङ्क चाहिँ कति जोखिममा छ त, कति संवेदनशील छ त, त्यस सबै सन्दर्भमा चाहिँ यो समितिले निर्णय गर्ने गर्दछ। यसमा उच्च अधिकारीहरू मतलब माथिल्लो तहका व्यक्तिहरू मात्र सम्मिलित हुन्छन्। यति भन्दै आजको हाम्रो यो भिडियो समाप्त भयो। थ्याङ्क यू सो मच फर बिङ विथ अस। डोन्ट फर्गेट टु लाइक एन्ड सेयर अ भिडियो एन्ड क्लिक एट द लोगो टु सब्सक्राइब. And yes, keep learning with BNB class, and please share our videos among your friends, and thank you so much for being with us.